देश हात्तीहरुको एउटै विचार हुन्थ्यो भने देश हात्तीहरुको एउटै विचार हुन्थ्यो भने देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने देश हात्तीहरुको एउटै विचार हुन्थ्यो भने देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने खाडी लैजाने जहाज भित्तै फर्किन्थे नेपालबाट खाडी लैजाने जहाज भित्तै फर्किन्थे नेपालबाट यदि मेरो देशमा एउटा गतिलो सरकार हुन्थ्यो देश हात्तीहरुको एउटै विचार हुन्थ्यो भने देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने खाडी लैजाने जहाज भित्तै फर्किन्थे नेपालबाट खाडी लैजाने जहाज भित्तै फर्किन्थे नेपालबाट यदि मेरो देशमा एउटा कतिलो सरकार हुन्थ्यो सबैमा साहित्यिक अभिवादन दोस्रो मुक्तक वाचन गर्छु समय जस्तै मान्छे परिवर्तन नभइदिए समय जस्तै मान्छे पनि परिवर्तन नभइदिए यति धेरै प्रेम नभइदिए अनि यो जगत नभइदिए समय जस्तै मान्छे पनि परिवर्तन नभइदिए यति धेरै प्रेम नभइदिए अनि यो चलन नभइदिए मै आँखाहरूलाई रुने कामबाट छुट्टी दिने थिए मै आँखाहरूलाई रुने कामबाट छुट्टी दिने थिए उसको वासस्थान मेरो दर्पण नभइदिए तेस्रो मुद्दा न आमाले पाइन् न सन्तानले पायो न आमाले पाइन् न सन्तानले पायो न प्रविधिले पायो न विज्ञानले पायो न आमाले पाइन् न सन्तानले पायो न प्रविधिले पायो न विज्ञानले पायो अस्पतालमा श्रीमतीले बच्चा जन्माइन् अस्पतालमा श्रीमतीले बच्चा जन्माइन् बधाई कार्यमा श्रीमानले पायो चौथो मुद्दा बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन भनिदिए ल ए सरकार लाग्छ कि लाग्दैन बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन भनिदिए ल ए सरकार लाग्छ कि लाग्दैन खाडीले दिनहु रातो बाकस पठाउँछ खाडीले दिनहु रातो बाकस पठाउँछ रातो बाकसमा भन्छ लाग्छ कि लाग्दैन हुनुपर्छ सही मूल्याङ्कन धनी गरिब छुट्याउन हुनुपर्छ सही मूल्याङ्कन धनी गरिब छुट्याउन सम्पत्तिको मात्र डलिनु ओजन धनी गरिब छुट्याउन हुनुपर्छ सही मूल्याङ्कन धनी गरिब छुट्याउन सम्पत्तिको मात्र नलिनु ओजन धनी गरिब छुट्याउन झुपडीमा बस्नेहरूलाई गरिब भन्नेहरूले झुपडीमा बस्नेहरूलाई गरिबले उपनाम दिनेहरू हुनुपर्छ सही मूल्याङ्कन धनी गरिब छुट्याउन सम्पत्तिको मात्र नलिनु वजन धनी गरिब छुट्याउन झुपडीमा बस्नेहरूलाई गरिबको उपनाम दिनेहरू नाप्नु पहिले छातीको आयतन धनी गरिब छुट्याउन कहिले राणा शासन त कहिले दरबारले खुसी दियो कहिले राणा शासन त कहिले दरबारले खुसी दियो समृद्धि र सुशासन भन्दै अत्याचारले खुसी दियो कहिले राणा शासन त कहिले दरबारले खुसी दियो समृद्धि र सुशासन भन्दै अत्याचारले खुसी दियो आन्दोलनरत एक हुल लामखुट्टे यसो भन्दै थिए आन्दोलनरत एक हुल लामखुट्टे यसो भन्दै थिए खुन चुस्ने हाम्रो काम नेपाल सरकारले खुसी दियो कहिले राणा शासन त कहिले दरबारले खुसी दियो कहिले राणा शासन त कहिले दरबारले खुसी दियो समृद्धि र सुशासन भन्दै अत्याचारले खुसी दियो कहिले राणा शासन त कहिले दरबारले खुसी दियो समृद्धि र सुशासन भन्दै अत्याचारले खुसी दियो आन्दोलनरत एक हुल लामखुट्टे यसो भन्दै थिए कुन चुस्ने हाम्रो काम नेपाल सरकारले खुसी दियो लाचार भनौ कि तिमीलाई भैमानी यति बताइदेऊ कि तिम्रा आँसु थिए कि पानी यति बताइदेऊ लाचार भनौ कि तिमीलाई भैमानी यति बताइदेऊ कि तिम्रा आँसु थिए कि पानी यति बताइदेऊ औठी त फिर्ता दियो केही सोच्दै नसोची औठी त फिर्ता दियो केही सोच्दै नसोची कसरी मेर्छौ औलाको निशानी यति बताइदेऊ अहिले अन्त
दुश्मन खोज्न नजानु है अन्त भनिदिए, दुश्मन खोज्न नजानु है अन्त भनिदिए। रावणको चरित्रमा साधु र सन्त भनिदिए, दुश्मन खोज्न नजानु है अन्त भनिदिए। रावणको चरित्रमा साधु र सन्त भनिदिए। सर्पभन्दा विषालु के हुन्छ भनेर सोधियो, सर्पभन्दा विषालु के हुन्छ भनेर सोधियो। मैले त जवाफमा आफ्नै आफन्त सम्बन्धित निकाय धरात्मा पर्न सक्छ, संयमता नअपनाए धरात्मा पर्न सक्छ। सम्बन्धित निकाय धरात्मा पर्न सक्छ, संयमता नअपनाए धरात्मा पर्न सक्छ। विज्ञानले मन जाँच्ने यन्त्र बनाइदियो भने, सम्बन्धित निकाय धरात्मा पर्न सक्छ, संयमता नअपनाए धरात्मा पर्न सक्छ। विज्ञानले मन जाँच्न सक्ने यन्त्र बनाइदियो भने, यहाँ कतिको व्यवसाय धरात्मा पर्न सक्छ। चलन चल्ती धर्म र संस्कृतिको सम्मान गरौ कि नगरौ। वीरहरूकै हुँ सन्तान भन्दै शान गरौ कि नगरौ। चलन चल्ती धर्म र संस्कृतिको सम्मान गरौ कि नगरौ। मलाई धारा र मन्दिरहरूमा निषेधित गर्नेहरूले मलाई जवाफ दियो, मलाई धारा र मन्दिरहरूमा निषेधित गर्नेहरूले मलाई जवाफ दियो। वीरहरूकै हुँ सन्तान भन्दै शान गरौ कि नगरौ। चलन चल्ती धर्म र संस्कृतिको सम्मान गरौ कि नगरौ। मलाई धारा र मन्दिरहरूमा निषेधित गर्नेहरूले मलाई जवाफ दियो। कसैलाई रगतको अभाव छ, मैले रक्तदान गरौँ कि नगरौँ। सोचिएन हुन सक्छ भनेर कति प्रेम गर्नु पहिले थियो या जिन्दगीमा आफ्नै गति प्रेम गर्नु पहिले। सोचिएन हुन सक्छ भनेर कति प्रेम गर्नु पहिले थियो या जिन्दगीको आफ्नै गति प्रेम गर्नु पहिले। केही विधागत शर्तहरू बनाएको छु ग्यारेन्टीका लागि, केही विधागत शर्तहरू बनाएको छु ग्यारेन्टीका लागि। सोचिएन हुन सक्छ भनेर कति प्रेम गर्नु पहिले थियो या जिन्दगीको आफ्नै गति प्रेम गर्नु पहिले। केही विधागत सम्झौताहरू बनाएको, केही विधागत शर्तहरू बनाएको छु ग्यारेन्टीका लागि। आऊ अरू दोकानमा दिने सहमति प्रेम गर्नु पहिले। जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छन् फेसबुकका कोठाहरूबाट। प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ दियो, किन समातिन्छन् जोडीहरू बन्द कोठाहरूबाट। नजर नगरको अपमान धर्म कमाउँछौ, कुरा बुझ न जवान धर्म कमाउँछौ। नगर रगतको अपमान धर्म कमाउँछौ, कुरा बुझ न जवान धर्म कमाउँछौ। प्रेमिकाको लागि हात काट्नु भन्दा बुर गर न रक्तदान धर्म कमाउँछौ। अब यो रङ्गीन जगतलाई सेतै बनाइदेऊ, शुभ शाम प्रत्येक भक्तलाई सेतै बनाइदेऊ। यो रङ्गीन जगतलाई सेतै बनाइदेऊ, शुभ शाम प्रत्येक भक्तलाई सेतै बनाइदेऊ। विधुवाले सेतै लाउनुपर्छ भन्ने धर्मका ठेकेदारहरू हो, विधुवाले सेतै लाउनुपर्छ भन्ने धर्मका ठेकेदारहरू हो। विधुवाको नसा नसामा बग्ने रगतलाई सेतै बनाइदेऊ।